तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र भोलि बिहानको कुरा गर्दैछु। भोलि बिहान भनेको माघको 25 गते मङ्गलबारको दिन, यो विशेष दिन छ। रथा सप्तमी अथवा रथ सप्तमी पनि भन्ने गर्दछौँ भने अचला सप्तमीको दिन हो यो। विशेष सूर्यदेवको दिन हो अनि सूर्यदेवको दिन तपाईँले बिहान 6:49 यदि सूर्यदेवको दर्शन गर्नुहुन्छ, सूर्यदेवलाई अर्घ दिनुहुन्छ भने अति नै उत्तम हुन्छ। तपाईँको मात्र होइन, तपाईँको 7 पुस्तासम्मको उन्नतिको भागीदार सूर्यदेव बन्नुहुनेछ। किनभने यो सूर्यदेवको दिन हो रथा सप्तमी, किनभने 7 घोडासहितको रथमा सूर्यदेव विराजमान भएको कारणले गर्दा यो दिनलाई रथाह सप्तमी भनिन्छ। भने अर्को अचला सप्तमी किन भनिन्छ त भन्दा, यो दिन गरिएको व्रत, उपवास, मन्त्र जप, सूर्यलाई अर्घ, शुद्धता यावत चिजबाट प्राप्ति हुनु फल भनेको अचल हुन्छ, अमर हुन्छ। त्यो कारणबाट अचला सप्तमी भनिएको। माघ शुक्ल सप्तमी जुन अचला सप्तमीको नामले प्रख्यात हुन्छ, सूर्यदेवको दिन हो। यो दिन बिहानै तपाईँ ब्रह्म मुहूर्तमा उठेर रातो चन्दन सहितको जलले स्नान गर्नुहुन्छ, आफ्नो पाञ्चायन देवी देवताको पूजा गर्नुहुन्छ र विशेष त सूर्य उदय सँगसँगै भनेको 6:49 पछाडिबाट त्यसको 2 घन्टाभित्रमा यदि सूर्यलाई जल दिनुहुन्छ भने सबैभन्दा राम्रो त 6:49 त्यो हाराहारीमै दिनु, किनभने सूर्य उदय सँगसँगै तपाईँले सूर्यदेवको दर्शन गर्नुहुन्छ भने अवश्य पनि सूर्यदेवको कृपा मिल्छ। साथमा 7 पुस्तासम्मका लागि, उन्नतिका लागि सूर्यदेवको कृपा मिल्नेछ भित्र। त्यो कारणबाट पनि तपाईँले अवश्य पनि सूर्यदेवको दर्शन गर्नुहोस् भनिएको। यो सूर्यदेवको दिन विशेष नुन बार्नुहोस्। नुन बार्नु भन्नुको अर्थ लसुन, प्याज, माछा, मासु, राजसी र तामसी भोजन, साथमा नुन बार्नुहोस्, ब्रह्मचर्यको पालना गर्नुहोस्। विवाहितै हुनुहुन्छ भने पनि मैथुन वर्जित यो दिनमा, है त। सूर्यदेवलाई अर्घ सँगसँगै ओम घृणी सूर्याय नम यो मन्त्रको पाठ गर्नुहोला। रुद्राक्षको मालाले अथवा रातो चन्दनको मालाले एक माला भनेको 108 कम्तीमा पनि ओम घृणी सूर्याय नम यो मन्त्रका साथमा सूर्यदेवलाई अर्घ अवश्य पनि दिनुहोस्। पितृदोष छ तपाईँको जन्मकुण्डलीमा अथवा घरमा पितृदोष देखा परेको छ, यस्तो खालको अवस्था हो भने पितृ उद्धारका लागि सूर्यलाई विशेष त तामाको लोटा होस्, त्यसमा जल होस्, जौ र तिल राख्नुहोस् र दुध दही घिउ छ भने त्यो पनि राख्नुहोस् र सूर्यदीपतिर फर्केर ओम घृणी सूर्याय नमः यो मन्त्रका साथ अर्घ दिनुहोस्। पितृदोष समाप्त भएर जानेछ। यसै गरी परिवारको उन्नति चाहनुहुन्छ भने तामाको लोटा होस्, त्यसमा जल भर्नुहोस्, रातो रोली अथवा यो अबिर राख्नुहोस्, दुबो राख्नुहोस्, दुध दही घिउ छ भने राख्नुहोस्, थोरै अक्षता चामल राख्नुहोस्, रातो फुल छ भने राख्नुहोस् र सूर्यदेवतिर फर्केर ओम घृणी सूर्याय नमः यसरी दिँदा सम्पूर्ण परिवारको उन्नति प्रगति भएर जान्छ, सूर्यदेवको कृपा प्राप्ति हुन्छ। विवाहित हुनुहुन्छ तर वैवाहिक जीवनमा समस्याहरू अत्याधिक धेरै आइरहेका छन् भने यस्तो अवस्थामा तामाको लोटामा जल होस् र थोरै बेसार राख्नुहोस् अथवा केसरी राख्नुहोस्, एक टुक्रा मिश्रो राख्नुहोस् अनि दुध दही घिउ छ भने राख्नुहोस्, होइन भने त्यति नै राख्नुहोस्, एउटा पहेँलो फुल राख्नुहोस् र ओम घृणी सूर्याय नमः यो मन्त्रका साथमा अर्घ दिनुहोस् सूर्यदेवलाई। आफूले पनि रातो अबिरको अथवा रोलीको टिका लगाउनुहोस् र एक मन्त्र एक माला जप्ने मैले सन्दर्भ बताइहालेँ र खानेकुरामा अत्याधिक ध्यान दिनुहोस्। नुन वर्जित यो दिनमा अनि ब्रह्मचर्यको पालन साथमा राजसी र तामसी भोजन पूर्ण रूपमा वर्जित। र यो दिनमा भन्नुको अर्थ 25 गतेको दिनमा यदि सक्नुहुन्छ भने 7 घोडाको तस्बिर ल्याएर घरमा राख्नुहोस् जसले तपाईँको जीवनमा उन्नति प्रगति भित्रिनेछ। साथैमा घरमा राख्न तपाईँलाई ठाउँ छैन, यस्तो अवस्था छ, कार्यालयमा राख्छु भन्नुहुन्छ भने विशेष त दक्षिण पश्चिमको कुनामा 7 घोडासहितको तस्बिर, सूर्यदेव रथैमा हुनुहुन्छ भने चाहिँ त्यो पूर्वतिर राख्नुहोस्, किनभने सूर्य पूर्वबाट उदाउने होइन, सानो एउटा सूर्य देवको आकृति छ र 7 गोराहरू छन् जुन दौडिन लागेका छन्, त्यस्तो अवस्था हो भने दक्षिण पश्चिमको कुनामा राख्नुहोस् कार्यालयको अथवा घरको। अवश्य पनि उन्नति प्रगतिका लागि यो उत्तम हुन्छ। यो दिन महत्त्वपूर्ण दिन भएका कारणले गर्दा पनि मैले तपाईँका लागि यी विषयवस्तुहरू बताइरहेको छु। यदि जन्मकुण्डलीमा तपाईँको जन्मकुण्डलीमा 10औं स्थानमा अथवा 9औं भावमा सूर्यदेव विराजमान हो भने विशेष त अन्धोचिना भन्छौँ यसलाई हामी, भनेको नेत्रहीन व्यक्तिलाई विशेष त हामीले भोजन गराउनु पर्ने हुन्छ। यही दिनमा 10 जना नेत्रहीन व्यक्तिलाई भोजन गराउनुहोस्, केही गुलिया चिजहरू चेरी सुवारी भोजन गराउनु भए हुन्छ। यो चिनामा भएको यो नेत्रहीनपन
सूर्य दशौँ भावमा हुनु यो हटेर जानेछ मित्र। यी कर्महरू गर्न सक्नुहुन्छ, अथवा तपाईँको जन्म पुसमा भएको छ अथवा कार्तिकमा भएको छ भने सूर्य अलिक कमजोरको अवस्था हुन्छ। यस्तो अवस्था तपाईँको हो भने बिहानै एक माना गहुँ एउटा रातो कपडामा राख्नुहोस्, एक मुठी सक्खर अनि त्यही कपडामा हाल्नुहोस् र त्यो कपडामा बाँधेर विशेष त आफ्नो टाउकोमा एन्टी क्लक वाइज 7 पटक घुमाई लगेर नदीमा प्रवाहित गरिदिनुहोस्। यसो गर्नुहुन्छ भने सूर्य सम्बन्धीका सम्पूर्ण दोषहरू हटेर जानेछन् मित्र। त्यो कारणबाट पनि मैले बताउँदैछु। अब गरिबका नाममा केही दानहरू अवश्य पनि दिनुहोस्। गहुँ दान दिन सक्नुहुन्छ, रातो फुल दान दिन सक्नुहुन्छ, रातो वस्त्र तपाईँले दान दिन सक्नुहुन्छ, रातो चन्दनको माला दान दिन सक्नुहुन्छ, कुनै गरिब व्यक्तिलाई नेत्रहीन व्यक्तिलाई दान दिन सक्नुहुन्छ, वृद्ध वृद्धालाई टेक्ने लट्ठी दान दिन सक्नुहुन्छ। यो दिनमा दिएको दानले उत्तम फल दिन्छ र सूर्यदेव प्रसन्न रहनुहुनेछ। हरेक जातकले जाडो छ भनेर बस्ने होइन, यो दिनमा स्नान अवश्य पनि गर्नुहोस्। अरू केही सकिन्न भने पनि स्नान गर्नुहोस्, रातो चन्दनको पाउडर राखेर स्नान गर्नुहोस्, जसको कारणबाट पनि तपाईँको शरीरमा ओज तेज र प्रकाश परिनेछ। है सूर्यसँग राहु बसेको होस्, ग्रहण पारेको होस्, अथवा सूर्यसँग केतु बसेर ग्रहण पारेको होस्, सूर्यसँग शनि विराजमान होस्, यस्तो अवस्था छ अथवा यी कुराहरू अथवा अरू कुनै दृष्टिका कारणबाट सूर्यको स्थिति राम्रो छैन, तपाईँको जन्मकुण्ड अथवा कात्तिकको जन्म छ, सूर्य निजको अवस्थामा छ, यावत सन्दर्भमा यो आजको दिन भनेको माघ 25 गतेको दिन तपाईँले सूर्यदेवलाई पुज्नु अत्याधिक उत्तम हुन्छ। त्यो कारणबाट पनि सामान्य सामान्य उपायहरू मैले तपाईँलाई बताएको छु, ती उपायहरूबाट विशेष त सूर्यदेव मजबुत बनाउन सक्नुहुन्छ। सूर्यदेवको कृपा तपाईँको 7 पुस्तासम्म रहनेछ। प्रयास सानो हो तर सानो प्रयासले फल भने ठुलो मिल्छ मित्र। हामी ठुल्ठुला चिजहरू खोजी दौडिरहेका छौँ, रत पाइरहेका छन्, साना साना कर्मबाटै फल ठुल्ठुला मिल्छ तर जान्नु पर्यो। त्यो कारणबाट पनि मैले तपाईँलाई महत्त्वपूर्ण सन्दर्भ आज राखेको छु। र सूचना दिनुपर्दा विशेष त यही फागुन महिनाको 17 गतेका दिन महाशिवरात्रि पर्व परिरहेको छ। महाशिवरात्रि पर्वको दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति यज्ञ। बुझ्नु होला, हामी काल सर्पयोग शान्ति यज्ञ गर्दैछौँ महाशिवरात्रिको दिनमा। तपाईँको पनि जन्मकुण्डलीमा कालसर्पयोग परेको छ अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा कालसर्पयोग परेको छ, कुनै पनि प्रकृतिको सर्पदोष छ, यस्तो अवस्था हो भने अवश्य पनि सहभागी हुन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ। कालसर्पयोगका कारणबाट विभिन्न सङ्घर्षमा बाँच्नुपर्ने अवस्था, पीडादायक जीवन बिताइरहनु पर्ने अवस्था हुनसक्छ। यी सम्पूर्ण चिजबाट मुक्तिका लागि पनि कालसर्पयोग शान्ति यज्ञमा सहभागी तपाईँ हुन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला है त। र राष्ट्रभित्र हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ मित्र, पक्कै पनि हेरेर साथ दिइरहनु भएको छ, आभारी छु। तपाईँकै माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। चिना टिप्पण घरको वास्तु केही देखाउनु छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ, त्यही नम्बरमा सम्पर्क गर्नुहोला। केही प्रक्रियाहरू भने रहनेछन् मित्र, सिधै हेरिने विषय वस्तु रहँदैन, केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै, अहिलेलाई बिदा चाहन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।